हेरौं पूर्वज धर्म कर्म महिमा ती ग्रन्थ गाथाहरू खोलौं पुस्तकका कयौं हरपति श्रृङ्गार पानाहरू भाषा छन्द मेला परेख रचना ज्ञानी गुणीका कथा सुन्दा कान हुने पवित्र जहिले आरोग्य भई सर्वथा यो पृथ्वी जलवायु तेज कुन हो यी पञ्चतत्व बनी ब्रह्माको अनुकम्प सृष्टि जगयो कहिले रचेको भने ज्ञाता नै अनभिज्ञ हुन्छ सहजै पत्तो नपाएपछि गाथा पूर्वजका रहन्छ कसरी आस्था हराएपछि गाथा पूर्वजका रहन्छ कसरी आस्था हराएपछि। गदगदस्सु आदरणीय कवि बेलकोटगढी नगरपालिका 11 उपल्लो तिगाउँ नुवाकोट जन्मनु भई बालाजु काठमाडौँ स्थायी बसोबास गर्दै आउनु भएको मुरली प्रसाद ढकाल बेलकोटे कवि ज्यूद्वारा रचित कविताको छोटो अंश वाचन सँगसँगै कार्यक्रम मजेरीमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथीहरू संगीता लामिछाने सँगै कार्यक्रम प्रस्तोता म सुमित्रा सुमी। तपाईहरु कार्यक्रम मजेरी नेपाल शान्ति विकास केन्द्रबाट सञ्चालित नुवाकोट जिल्लाकै पहिलो सामुदायिक रेडियो नुवाकोट एफएम 106.8 मेगाहर्जबाट र रसुवामा रहेको पर्यटन विकास तथा संचार केन्द्रद्वारा सञ्चालित रेडियो लाङटाङ 90.3 मेगाहर्जबाट हरेक हप्ताको शनिबार बेलुकी ठिक यसै समय 9 बजेदेखि 10 बजेसम्म एकैसाथ सुन्दै आइरहनु भएको छ। साथै इन्टरनेट अनलाइन www.nuakotfm.org.np तथा www.radiolangtang.org.np मार्फत पनि हामीलाई संसारका जुनसुकै कुनाबाट सुन्न सक्नुहुनेछ। यस्तै यस कार्यक्रम मजेरीको पुनः प्रसारण भने सोमबार दिउँसो 2 बजेबाट 3 बजेसम्म सुन्न पनि सक्नुहुनेछ। मजेरीमा हामी कुनै बसाइमा अतिथि श्रेष्ठका साथ उपस्थित हुन्छौं भने कुनै बसाइमा तपाईहरुलाई प्रत्यक्ष फोन सम्पर्क मार्फत जोडेर तपाईका रचना तपाईकै आवाजमा सुन्दै सुनाउँदै अगाडि बढ्दै आइरहेका हुन्छौं। आजको बसाइमा हामी अतिथि श्रेष्ठका साथ उपस्थित भएका छौं। आज हामीसँग बेलकोटगढी नगरपालिका 11 उपल्लो तिगाउँ नुवाकोट जन्मनु भई बालाजु काठमाडौँ स्थायी बसोबास गर्दै आउनु भएको आदरणीय साहित्यकार मुरली प्रसाद ढकाल बेलकोटे कवि हुनुहुन्छ। कार्यक्रममा करिब 1 घण्टा उहाँसँग साहित्यिक अन्तरङ्ग भलाकुसारी सँगसँगै उहाँका शब्द सृजनामा रम्दै रमाउँदै अगाडि बढ्नेछौं। तपाईहरुलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू पनि फोन सम्पर्क मार्फत दिन सक्नुहुनेछ। यहाँहरूलाई हाम्रो कार्यक्रम प्रति कुनै सल्लाह सुझाव दिन मन छ भने हाम्रो स्टुडियोमा रहेको 010-561-645 मार्फत जोडिएर आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। आज हामीसँग रहनुहुने आदरणीय साहित्यकार मुरली प्रसाद ढकाल बेलकोटे कविज्यूलाई कार्यक्रममा स्वागत गर्ने तर्खरमा छु। तपाईलाई कार्यक्रम मजेरीमा हार्दिक स्वागत छ। धन्यवाद। यहाँसँग कार्यक्रममा जोडिने कार्यक्रम मजेरीमा सँगै रहने थोरै कुराकानी सकेसम्म धेरै रचना सुन्ने हाम्रो अभिप्राय हाम्रो मनसाय चाहिँ धेरै समय पछाडि आज बल्ल एउटा मिठो संयोग जुरेको छ। यहाँलाई स्टुडियोमा स्वागत सम्मान गर्न पाउँदा निकै खुसी लागेको छ। यहाँका लगभग आधा दर्जन पुस्तकहरू हामीले स्टुडियोमा नै यहाँबाट मैले प्राप्त गरेको छु। एउटा मिठो संयोगमा हामी छौं। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत सम्मान सँगसँगै यहाँको साहित्य लेखनको प्रारम्भकाल तर्फ नै मलाई जोडिन मन लाग्यो। यहाँले कहिलेदेखि लेख्न थाल्नुभयो? लेखनका पुराना कुराहरूलाई चाहिँ स्मरण गर्नुपर्दा चाहिँ कसरी सम्झनुहुन्छ? यी कुराहरू जोडौँ न दाजु। धन्यवाद। म पहिलेदेखि नै अलिअलि गाउँमा छँदैदेखि घाँसे गीतहरू लेख्ने गर्थेँ। त्यो प्रकाशन मैले गरिनँ, सङ्कलन गरेर पनि राखिनँ र काठमाडौँ गएँ त्यतिकै छोडेर। त्यो कहाँ पऱ्यो पछि मलाई थाहा भएन। भूकम्पले 72 सालमा भूकम्पले घर लगायो। हजुर। र 72 सालको भूकम्प आइसकेपछि
मैले संसार रोएको देखेँ। म आफू पनि 3.5 ढलानमाथि खाना खाँदै थिएँ। हजुर हजुर। अब त्यतिखेर 77 वर्ष हुनुहुन्थ्यो। 77 वर्ष आमालाई छोडेर चाहिँ म एक्लै भाइ ज्यान गुमाएँ। त्यस्तो हुँदो रहेछ। हजुर। अनि त्यो दिनभरि नै हाम्रो घर अगाडि अलिकति चौर जस्तो छ, एउटा त्यसको जमिन छ। त्यहाँ हामी त्यो टोलका सबै जम्मा भयौँ। 2 मिनट 1 मिनटमा चाहिँ थर कमाइ गयो। हजुर। र म गाउँमै जन्मेको, गाउँमै हुर्केको, गाउँकै संस्कार पाएको मान्छे, गाउँलेलाई धेरै सम्झिन्थेँ। र आफन्त यसो साथीहरू सबैलाई धेरै सम्पर्क गर्न खोजेँ, सम्पर्क हुन सकेन कोहीसित नि। मोबाइलको टावरहरू सबै ध्वस्त भइसकेछन् सबै ठाउँको। र 27 दिन बाहिर पाल टाँगेर सिधै। अनि मलाई कता कता सम्झना आयो, अब मैले एउटा कविता लेख्नुपर्छ यो भूकम्पको भन्ने सम्झना आयो। मैले एउटा कपी पाण्डुलिपि चाहिँ घाँसे गीतमा लेखेँ। घाँसे गीत लेखिसकेँ, यो घाँसे गीत चाहिँ नलेखौँ भनेर मैले यो अहिले रगत र आँसु पोखरी चाहिँ त होइन, त्यो भन्दा अगाडि मेरो सम्पादनै नभएको किताब मैले प्रकाशन गरेँ। तर सम्पादन गर्ने मान्छे मसित थिएन। अनि सम्पादन गर्ने मान्छे नहुँदाखेरि एउटा गाउँमा बस्दाखेरि म सहकारी संस्थाहरूको मलाई अध्यक्ष भन्थे सबैले, म अध्यक्ष हुँ भनेर ढेड्थेँ। र अब अध्यक्षले धेरै काम गर्नु पर्थ्यो, त्यो बिल प्याडहरू हरेक चिजहरू बनाउनु पर्थ्यो। त्यही प्रेसमा लगेर चाहिँ मैले त्यो प्रिन्टमा लगेर मैले छोडिदिएँ। उनले कहाँ लगेर के गरेँ, अनि उनले राम्रो पनि गरेनन्, मलाई चित्त बुझ्दैन गरेनन्। तर मेरो लय त्यति राम्रो थिएन पहिलो किताब भएको कारणले गर्दाखेरि। अनि त्यो प्रकाशन गरेँ। अनि सबैलाई 100 रुपियाँ लैजाऊ भनेर भने त्यो बेला 100 रुपियाँ सबैले लगे। अनि त्योभन्दा पछाडि फेरि मलाई कता कता भूकम्पको लेखेर चित्तै बुझेन। एउटा किताब पहिले लेखेको, त्यो पनि सम्पादन हुन सकेन। नसकिसकेपछि मैले यो रगत र आँसुको पोखरी भन्ने चाहिँ किताब लेखिरहेको थिएँ। यो पनि सम्पादन गर्ने मान्छे छैन। मैले जो चिनेको छु सबै चिने मान्छेसँग कुरो गर्छु, हामीसँग छैन भनिदिनुहुन्छ सबैले। अनि कताडा हाम्रो दामोदर एक दिन चाहिँ आउनुभयो। अनि त्यतिखेर आएर मेरो अब म गर्छु अङ्कल भनेर हामीले परिचय गरौँ। उहाँ भोजपुरी ढकाल, म नुवाकोटी ढकाल। अनि ल अङ्कल अब भनेर मलाई सम्मान भएको, अहिलेसम्म नि छोड्नु भएको छैन। र यो किताब डाक्टर घनश्याम परिश्रमीले चाहिँ सम्पादन गर्नुभयो। र मेरो लगभग पहिल्यै रचना भने हुन्छ। पहिला मेरो योभन्दा अलिक कच्ची रचना थियो। यो यथार्थ छ सबै, तर यसमा लय नमिल्या होला, भन्न खोजेको कुरो ठाउँमा नपुग्या होला, तर यथार्थ छ सबै मैले बुझेसम्म। हाम्रो नुवाकोटको पनि धेरै नै कुरा छ, रसुवाको धेरै नै कुरा छ। र यो 12-14 जिल्लाको छ होला भूकम्प सम्बन्धीको। अनि यो लेखिसकेपछि त मलाई अनि ऊर्जा थपिहाल्नु भयो दामोदरले, अब तपाईँले त लेख्नुपर्छ अङ्कल भनेर भन्नुभयो। भर्खरै मैले कुरा गरेँ, यहाँ जिन्दगी छ मेरो, जिन्दगी सङ्ग्रह भनेर। अनि मलाई छन्दको नियमहरू थाहा थिएन। अनि मैले कता कता सुदेश सत्यालले एक दिन मोबाइल खोलेको थिएँ। सुदेश सत्यालको चाहिँ युट्युब पाएँ मैले। युट्युबमा चाहिँ अनि बाँड्छन् राहत हेलिकप्टरहरू गल्ली र चोकमा धेरै रमाइलो लाग्यो मलाई। अनि म अब यो पो लेख्नुपर्छ भनेर मैले जिन्दगी सङ्ग्रह लेखेँ। तर छन्दको कुरो मलाई थाहा थिएन। अब छन्दको ठ्याक्कै त्यतिखेर दामोदरलाई नि कति थाहा थियो। र यो किताब पनि हामीले जिन्दगी सङ्ग्रह भनेर प्रकाशन गऱ्यौँ। तर यो छन्दमा काहीँ पनि केही पनि मिलेको छैन। यही किताबले मलाई अलिकति छन्दको नियम थाहा भयो पछाडि। अनि मलाई लेख्नलाई अलिकति ऊर्जा थपियो। र अगाडि कलम कपी नराखिकन म लेख्ने दिनभरि एक शब्द फुरेन भने त्यहाँ नराखिकन मलाई चित्तै नबुझ्ने भयो। अनि बिस्तारै लेख्दै गयो। यो प्रकाशन गरियो। त्योभन्दा पछि भइसकेपछि अनि
यो एउटा किताब, यो बाल साहित्य हाम्रो आधुनिक साहित्य परिषदले यो एकै दिन चाहिँ वार्षिक उत्सवमा चाहिँ 63 वटा लोकार्पण गरेको छ। त्यसको अध्यक्ष मलाई बनाउनु भएको छ है। अनि तपाईँले लेख्नुपर्छ अङ्कल एउटा भनेर भन्नुभयो दामोदरले। ल भनेर मैले यो लेखेँ। यो त 5-7 दिनमै लेखेँ हो, कति नै छ यो। अनि यो पनि नयाँ भयो, अब भूकम्प पनि नयाँ भयो। पछाडि फेरि कोरोना आयो। कोरोना आइसकेपछि यो विश्व महामारी संसार रोएको, यसो केही लेखौँ त, अब सोकै लेख्नु त हुने भनेर मैले प्रकृति विज्ञान, यसलाई प्रकृति विज्ञान भनेर किन भनेर भन्दाखेरि यहाँ लेखमा नमिला होला, अर्कै कुरो छ। तर विज्ञानले प्रकृतिलाई खाएको भनेको छु मैले। हजुर, मेरो बुझाइ चाहिँ किन भन्नुहुन्छ भने खोलामाथि सहर बनाएका छन्, तर हाम्रो यहाँ छैन। हजुर, हाम्रो यहाँ त विभिन्न कारणले गर्दाखेरिमा कोरोना संक्रमण भएको। वास्तविक कुरा गर्नु भने नेपालमा कोरोना आउँदैन। हेर्नुहोस्, अब हाम्रो यहाँ गरिबीकै कारणले, बेरोजगारीकै कारणले गर्दाखेरिमा धेरै निम्तिरहेको छ। हरेक नराम्रा पक्ष कुराहरू बाहिरबाट यहाँ भित्रिरहेका छन्। अनि त्यो प्रकृति मासेर प्रदूषण धुवा उत्पादन गरेर कोरोना उत्पत्ति भएको भन्ने कुराहरू मैले चाहिँ यो लेख्न खोजेको छु। अब मेरै छोराहरूले पनि कहिले घमण्ड गर्छन्, होइन भन्छ होइन। उनीहरू त विज्ञान पढ्छ नि त। अनि ल मैले जे जाने त्यही लेखेँ बाबु भनेको छु। अनि यो लेखिसकेका थिएँ। अनि हाम्रो नेपालको कुरै भयो। कोरोना त यो भदौको 3 गते हामीले किताब प्रकाशन भइसकेको थियो। अनि त्योभन्दा पछाडि नेपालमा कोरोना धेरै आयो। अनि धेरै आइसकेपछि मलाई यो आस्था हराएपछि चाहिँ मैले के को विषयमा यो आस्था हराएपछि भनेर लेखित भन्नुहुन्छ भने हामीले सबै कुरो छोड्यौँ। हाम्रा बाजेले हिजो के गर्थे त भन्दा टाढा बसेर थुकको छिटा पर्छ भन्थे। अनि टाढैबाट चाहिँ नमस्कार प्रणाम नमन गर्थे। अहिले हात मिलाउनु, अङ्कमाल गर्नु, यी विशेष कुराहरू चाहिँ किन भन्दा रोगै सर्छ भनेर, रोग नभएका पहिले पनि होइन। अनि त्यो भन्न खोजेँ मैले। अनि यो लेखेँ र अब त्यो भन्न पछाडि गइसकेपछि मैले जिन्दगी लेखिरहेको छु। मेरो पाण्डुलिपि लगभग तयारी हुँदैछ। त्यो जिन्दगी चाहिँ मैले किन लेखेँ त भन्दा मेरो जिन्दगी भनेर दामोदरले हरेक किताबमा लेखिसक्नु भएको छ, या देखाइसक्नु भएको छ। तर मैले चाहिँ त्यो अब जलाइदिनुहोस् है दामोदर भनेर भनेको छु। किन भन्दाखेरि त्यो छन्द मिलेन, छन्दमा लेखेको छु मैले भनेर। र त्यो त्यतिकै थन्किरहेको छ। र त्यो भन्न पछि गइसकेपछि म 13 पल्ट दुप्चेश्वरमा हालेको। 11 पल्ट गाउँबाट म लगातारै गएँ। 1 वर्ष मेरो बुवाले छन्नुभयो 42 सालमा, म गइनँ। 37 सालदेखिबाट 11 वर्ष लगातार गएँ। यो द्वन्द्व निम्तिसकेपछि अलिकति त्यहाँ पनि मान्छे मर्न थाल्यो। अनि त्यो अशान्ति भएपछि म जान छोडिदिएँ। अनि काठमाडौँ गएँ। काठमाडौँ गएपछि मेरो श्रीमती सहितलाई लिएर चाहिँ 2 पल्ट गएँ। यसपालि पनि हाम्रो वासुदेव, दामोदर, माधव, म गएका थियौँ। उहाँहरू भुइँ बस्नुभयो समुद्र टारतिर आएर। अनि म र मेरो श्रीमती चाहिँ अब नाताको त हामी यहाँ जन्मे मान्छे एकै छौँ सबै। अनि बेलुका त्यहाँतिर आएर बस्यौँ। र अनि मलाई यत्रो 13 पटकसम्म आएर पनि एउटा किताब मैले यसो 2 शब्द पनि नलेख्नु भनेर एउटा शार्दुल विकृति छन्दैमा मैले चाहिँ दुप्चेश्वरमै भनेर लेखेको छु। यहाँलाई मैले भनिसकेको छु अगाडि नै। त्यो तपाईँहरू बसेर लोकार्पण गर्नुपर्छ। अवश्य पनि त्यो अवसर हामीलाई पनि प्राप्त होस्, हामी पनि आशा गर्छौँ। र यहाँको त्यो कृति चाँडै बजारमा आओस्। धेरै रहर लागेको थियो। काव्य यात्रा एउटा गर्न धेरै इच्छा थियो। यो पटक चाहिँ धेरै कराइरै दामोदरले संयोग मिलाउनु भयो। डाक्टर शैलेन्द्र नेपाल र दामोदर, म 3 जना हामी पशुपतिदेखि मोतीनाथसम्म यो हामीले 11 गतेदेखिबाट 17 गते हामी आइपुग्यौँ। हिँड्न चाहिँ 12 गते हिँड्यौँ, तर पशुपतिमै 11 गते हामी बिदा भएका। त्यसको अहिले म कविता यहाँ मैले घाँसे गीतमा छन् त मेरो 6-7 विधामा क्या उल्लाइमा हुँला यहाँ, तर घाँसे गीतको चाहिँ म यहाँ अहिले प्रस्तुत गर्छु। अच्छा, यहाँले सुरुवातमा पनि मैले घाँसे गीतबाट चाहिँ लेखन सुरुवात गरेँ। अहिले पछिल्लो चरण
शार्दुलो विकृत छन्दमा चाहिँ मेरो विशेष मोह भरिएको छ। कृतिहरू लगभग आधा दर्जनभन्दा बढी चाहिँ यहाँको प्रकाशित पनि भइसकेको छ। अब चाहिँ एउटा कविता यहाँको मैले कुनै एउटा यहाँलाई बन्धन जस्तै नै गराएँ, किनकि घाँसे गीतहरू पहिलाका कुराहरू चाहिँ कति हराइसकेका छन्। त्यसैले पनि घाँसे गीतको लयमा घाँसे गीत नै कुनै एउटा सुनाउन भने मैले। हुन्छ, पहिले त्यही सुनाऊ। आधुनिक साहित्य परिषद 2078 मा हामी 2078 कार्तिक 11 देखि 17 गतेसम्म डाक्टर शैलेन्द्र नेपाल, दामोदर ढकाल, म पशुपतिदेखि मुक्तिनाथसम्म काव्य यात्रामा हामी गएका थियौँ। त्यहाँ हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। धेरै पुराना धेरै ज्ञाता कविहरूसँग हामीले कार्यक्रम पनि गऱ्यौँ, संवाद पनि गऱ्यौँ र तीर्थयात्रा पनि गऱ्यौँ। प्राकृतिक धरोहरहरू, हिमालहरू हामीले धेरै हेऱ्यौँ र त्यसैको सार म 11 गते 15 जना कविहरूले विदाई गर्नुभएको सबाई काव्य यात्रा 2078 सबाई गीत प्रस्तुत गर्दछु। पशुपति मन्दिरमा बेली पुष्प भेटी, चढाएर चरणमा ढोग्यौँ कोटी कोटी। 8 बजे 15 जना कवि भए जम्मा, काव्य यात्री विदा गर्न मुक्तिनाथसम्म। खादा माला लिएर हातमा जम्मा भए पशुपतिनाथमा। खादा माला लिएर हातमा जम्मा भए पशुपतिनाथमा। 3 मूर्ति काव्य यात्री निकटमा राखी, निकटमा ढाकी, साक्षी भोले पशुपति भगवान राखी। पहिले भने यही देशको माला लगाएर, ये देशले बनाएको खादा ओढाएर, यही माटोकै लेखेर गीत, लोक भाका घन्किए मौलिका। यही माटोकै लेखेर गीत, लोक भाका घन्किए मौलिका। यो देशमै जानु भने घुम्न तीर्थधाम, गाउँ बेसी पाहाडका पुग्नु नयाँ ठाउँ। स्नान गर्नु यही दे माटोले उमारेको जलमा, दर्शन गर्नु देवताको पुगी तीर्थस्थलमा। स्मृतिमा काव्यिक पिताको, दर्शन गर्नु राम र सीताको। स्मृतिमा काव्यिक पिताको, दर्शन गर्नु राम र सीताको। चौरी भेट्नु लाली गुराँस भेट्नु डाँफेचरी, पन्छी फुल जनावर हुन् देशको चिनारी। अग्ला धरा प्रकृतिको बनलता झाडी, शरदले फुलाएका हेर्नु फुलबारी। नदी नाल प्रकृति ताल, बिहार गर्नु सम्पदा सताल। नदी नाल प्रकृति ताल, बिहार गर्नु सम्पदा सताल। जहाँ जाँदा नि खुला हुन् सुमार्गको ढोका, कसैमाथि नपरोस् विश्वासमा धोका। भोका लागे खाना खानु सुत्नु बिस्तारामा, सुन राम भाइहरू कृष्ण बलराम। बाधा बिघ्न नपरुन् बाटोमा, काँडा कतै नबिजुन् गाथामा। बाधा बिघ्न नपरुन् बाटोमा, काँडा कतै नबिजुन् गाथामा। काव्य यात्रा घुमे जति फोटो खिचाएर, शब्द लय मिलनको गीत बनाएर।
लिएर आउनु मुक्तिनाथको फुलपाती जल ऐतिहासिक काव्य यात्रा बनुन्झला मलाई आशीर्वाद थपेर गीतमा बिदा गरे पशुपतिनाथमा आशीर्वाद थपेर गीतमा बिदा गरे पशुपतिनाथमा। बाट सुरु भएको यहाँको काव्य यात्रा मुक्तिनाथ पुगेर फेरि त्यहीँ आइपुगेर सकिएको मैले बुझेँ कविताबाट। एकदमै काव्यिक यात्रा नेपाली भाषा साहित्यलाई माया गर्नेहरू त्यसमा पनि घुम्नु र सँगै कविता लेख्दै घुम्नुको मजा छुट्टै हुन्छ। आज हामी यति बेला आदरणीय साहित्यकार मुराली प्रसाद ढकाल बेलकोटे कविज्यूसँग छौँ। विक्रम सम्वत 2019 भाद्र 1 गते जन्मनु भई हालसम्म आधा दर्जनभन्दा लगभग आधा दर्जन कृति प्रकाशित गरिसक्नुभएका साहित्यकार आज हामीसँग हुनुहुन्छ र उहाँ आधुनिक साहित्य परिषदका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ आधुनिक साहित्य परिषदका अध्यक्ष हुनुहुन्छ भनेर मैले जोडिरहनुको पछाडि आधुनिक साहित्य परिषदले चाहिँ के गरिरहेको छ, भविष्यमा के गर्ने योजना छ, म संस्थासँग जोडिन चाहे दाजु। आधुनिक साहित्य परिषद हाम्रो 2074 साल मङ्सिर 2 गते मङ्सिर 2 गते स्थापना मेरो आफ्नै एकल वाचन कार्यक्रमबाट स्थापना गरेर सञ्चालन गर्दै आयो र त्यसले मासिक रूपले आफ्नो कार्यक्रमहरू निरन्तरता काव्य प्रवाह नै गर्यो र अहिले भर्खर यो बनेको हाम्रो पहिलो वर्षको होइन र हाम्रो पहिलो वर्षको कार्यक्रम पनि वार्षिक कार्यक्रमहरू धेरै भव्यताको साथ स्रष्टा सम्मान, लोकार्पण, लेखक सम्मान, अतिथि सम्मान र त्यसमा पनि गजल, मुक्तक, कविता विभिन्न गरी हामीले 3 दिने भव्य साहित्यिक महोत्सवै चलायौँ र दोस्रो वर्ष हाम्रो वार्षिक कार्यक्रमलाई हामीले मासिक रूपमा निरन्तरता दिँदै यहाँ अहिले एउटा मैले लेखा चाहिँ यहाँ छ र यो हाम्रो 63 वटा बाल साहित्यका किताबहरू, कसैको कविता आफ्ना आफ्ना लयमा चाहिँ सबैले विधा फरक विधामा कसैले कथामा लेख्नु भएको छ। एकैजना सम्पादक डाक्टर शैलेन्द्र नेपालको सम्पादनमा र एकैजना प्रकाशक दामोदर ढकालको प्रकाशनमा र लोकार्पण गराउनलाई सफल भयौँ। हाम्रो त्यो वर्ष पनि हाम्रो 3 दिने कार्यक्रम भयो। त्यही दोस्रै वर्ष होला हाम्रो बिन्दा पाण्डेलाई पनि आमन्त्रण हामीले गरेका थियौँ। उहाँ पनि हाम्रो प्रमुख अतिथि बन्नुभएको थियो, उहाँको बिन्दा पाण्डे र त्यतिखेर पनि हामीले स्रष्टा सम्मानहरू, लेखक सम्मानहरू र अतिथि सम्मानहरू, साहित्य सम्बन्धीहरू र हामीले त्यो वर्ष त हाम्रो प्रशिक्षण कार्यक्रम पनि थियो कविता सम्बन्धीको। यसरी हामीले बितायौँ। त्योभन्दा पछि भइसकेपछि यो कोरोना महामारीले तैपनि हामी लेखकहरू हो त्यत्तिकै बस्न सक्दैन। मैले अहिले भनिसकेँ, यहाँ कपी र कलम नराखिकन शब्द पुरेन भने पनि त्यो हेर्नै पर्छ। अनि यो सामाजिक सञ्जाल मार्फत अब यसमा चाहिँ दामोदरले पहिलो वर्ष पनि हाम्रो धेरै नै भिडियोहरू आफ्नो आफ्नो घरमा बसेर लकडाउनको बेलामा प्रसारण गराउनु र हामीले सञ्चालन गऱ्यौँ। र गत साल पनि उहाँले नै यो लकडाउनकै समयमा चाहिँ आमाको सम्मानमा कति 57 जना होइन 57 जनाको प्रतिस्पर्धा गराएर अनि अन्त्यमा गएर अहिले हाम्रो मङ्सिर 1 गते 2 गते 3 गते हाम्रो जुन वर्ष त्यही नै हुन्छ। अनि 3 दिने
पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन हाम्रो यसरी चाहिँ सुसेली तेस्रो दिन राखियो र कविता दोस्रो दिन राखियो जुन 12 देखि अनि कहाँ मोरङ्गी गाँदै थियो हाम्रो सङ्घ सभा अनि निजगढ उहाँदेखिबाट ती श्रेष्ठ बहिनीहरू आउनुभएको थियो कविहरू अनि पोखरादेखि 5 जना कविहरूलाई हामीले नगदसहित ससम्मान प्रमाणपत्र उहाँहरूको पहिलो दोस्रो तेस्रो त्यति नभनिकन अब अङ्कले त अलिकति छुट्याइहाल्यो तैपनि सामान्य रूपले अनि सम्मान गर्न हामी सफल भयौँ र अझै पनि हुन त अब देशमा विश्वमै अहिले गर्न खोजेको कुरो के दिएछ र तैपनि अलिकति सामाजिक सञ्जालबाट अलिकति साथ पाइएको किन भन्दा अब जुन ठाउँको कुरा पनि यहाँ अमेरिका बस्ने मान्छेहरूसित पनि अब गीत गाउँ कुरो गरौँ कार्यक्रम चलाउँ भने मिल्ने भयो अहिले अब कति के सकिन्छ भोलिको कार्यक्रमहरू अवश्य पनि आधुनिक साहित्य परिषदले चाहिँ निरन्तर कार्यक्रमहरू गर्दै आइराखेको छ र गरिराख्नेछ यसले निरन्तरता पनि पाओस् हामी कामना गर्छौँ कुराकानी कम र सृजना धेरै सुन्न पाए हुन्थ्यो भनिरहँदा पनि म आफैलाई कहिलेकाहीँ दोधार भइराखेको छ कुराकानी सुनाऊ कि सृजना सुन्ने होला भन्ने जस्तो भइराखेको छ छोटो समयमा सबै कुराहरू मेलोमेसो मिलाउन अलि गाह्रै हुँदो रहेछ अब चाहिँ हामी कुराकानीलाई एकैछिन थाँती राख्छौँ र रचना सुन्छौँ थोरै बाँकी छ जस्तै यी जुन कार्यक्रम छ नि अहिले म सिधै परिचय हुँदाखेरिमा 73 सालमै परिचय हुँदाखेरि 14 वर्ष भन्नुहुन्थ्यो दामोदरले उहाँले चाहिँ जीवनै एउटा साहित्यमा समर्पण गर्नुभएको छ मैले देख्छु हाम्रो आमा रुन्छन् उहाँको आमा रुन्छन् हाम्रो श्रीमती रुन्छन् उहाँका श्रीमती रुन्छन् अब अरू छोराछोरीलाई उहाँले के गर्नु कसरी चलाउनु व्यवस्थापन गर्नु भएको छ हामीले अगाडि देखेका छैनौँ उहाँ भोजपुर भएको कारणले गर्दाखेरि अनि हामी रोयौँ भने हामीले जानेनन् भने चाहिँ अनिखेर उहाँलाई चित्त दुख्छ आमा रो र चित्त दुख्दैन मैले अहिलेसम्म 7-8 वर्ष कति भयो उहाँसित सँगसँगै गर्छु र श्रीमती रोगको चित्त दुख्दैन आमा रोगको चित्त दुख्दैन मैले जानिनँ भनेदेखि अनि अर्को साथीले जानिनँ भने अनि दामोदरलाई चित्त दुख्छ त्यति लगनशील हुनुभएको छ आधुनिक साहित्य परिषदलाई नै अब मैले पनि उभिनु पर्या दिन उभिएको छु उहाँले विशेष जोड बल गरेर अघि बढाइरहनु भएको छ र उहाँलाई धेरै धन्यवाद पनि दिन्छु यसो बेला बेलामा मैले आज पनि एकदमै मिठो समय मसँग पनि प्रत्यक्ष भेट्ने अवसर यहाँले नै प्रदान गर्नुभयो आदरणीय साहित्यकार दामोदर ढकालज्यूसँग मेरो पनि म पनि साक्षात्कार हुन पाएँ निकै खुसीको कुरा हो यहाँलाई हार्दिक आभार व्यक्त गर्छु यो अवसर मिलाइदिनु भएकोमा अब हामी यहाँको कविता सुन्छौँ यो विश्व महामारी कोरोनाको उत्पत्ति कहाँबाट र लक्षण रोकथाम उपाय के मेरो आफ्नै रचना प्रस्तुत गर्दछु भरेर आँखा मोतीका ढिका कसरी लेखौँ थुनेर ढोका विश्वको दृश्य कसरी देखाउँ अदृश्य रोग सरसर मात्र देखियो कोरोना कलिला ओठ निर्बल रोगी छुटायो परान उत्तर चीना हुआना राज्य शक्तिको खालामा प्राणको घात देखियो रोग 76 सालमा पुषको 15 कोरोना रोग सूचना भेटाए प्राणको घातक कोभिड-19 कोरोना लेखाए उत्पत्ति शङ्खा पन्छी र जन्तु समुद्र खानीको विश्वको ठहर सङ्कट काल बजार बन्द भयो
28 माघ कोभिड-19 खाद्यान्नले खाए कोरोना फोक्सोमा पसी डसेर लिने सबैको परामा लिएछ पहिला निर्दोष ज्यान चिनाको छोराको फैलेर गोरोग विश्व नै ढाक्यो कालाको गोराको कति मिठो लेख्नु भएको छ। युरोप थाई न्युरोक फ्रान्स इरान इटाली प्रकृति दैव कीटाणु हो कि उडेको पुताली कीटाणु हो कि उडेको पुताली। लोकलयमा हामीले सुन्न पाइराखेका छौँ। आजभोलि धेरै छन्द कविता छन्द बहरमा चाहिँ वाचन सृजनाहरू वाचन भइराख्दा लोकलयहरू चाहिँ हराइराखेको अवस्था छ। यहाँले चाहिँ आफ्नो लोकलयलाई पनि जगेर्ना गर्नुभएको छ र यी जगेर्ना सँगसँगै यहाँका सृजनाहरू अब्बल छन्, सशक्त छन्। वाचन म त्यति जान्दिनँ भनेर भन्नुभएको थियो, यो चाहिँ झुट बोल्नु भएको हो कि जस्तो मलाई अलि यति बेला लागिराखेको छ। यहाँको वाचन सुनिराख्दाखेरि कुनै पनि कुराहरू चाहिँ सुनिराखेको कुरा देखिराखेको कुरा चाहिँ झुट हो कि अगाडि यहाँले भन्नुभएको जस्तो लागिराखेको थियो। तर यहाँको यो आज एकदमै मिठो संयोगमा चाहिँ हामी छौँ र आदरणीय साहित्यका विविध विधामा उत्तिकै सशक्त कलम चलाउनुहुन्छ। विशेष गरी कविता, त्यसमा पनि छन्द कवितामा चाहिँ अनवरत कलम चलाइराख्नु भएको छ। आदरणीय श्रेष्ठ मुरली प्रसाद ढकाल बेलकोटे कवि, जो चाहिँ बेलकोटगढी नगरपालिका 11 उपल्लो तिगाउँ नुवाकोट जन्मनुभएका श्रेष्ठ हुनुहुन्छ। नुवाकोट लगायत रसुवाका र अझ यहाँको अघिल्लो कविता सुनिरहँदा मुक्तिनाथसम्मका देशका विभिन्न भूभागहरूमा पुगेर त्यहाँ देखिएका कुरालाई टपक्क टिपेर आफ्ना कवितामा उतारिराख्नु भएको छ। यहाँलाई यसरी लेखिरहनका लागि चाहिँ निरन्तर ऊर्जा प्राप्त केले गर्छ, केले चाहिँ यहाँलाई लेखिरहनुपर्छ, अगाडि कापी कलम राखिरहनुपर्छ भन्ने लाग्छ? केले बनाउँछ यस्तो? म शिक्षाको अधुरो। हजुर। अहिले पनि अब 3 वर्ष 4 वर्ष भएपछि हाम्रा छोराछोरीहरूलाई, नातिहरूलाई, नातिनीहरूलाई हामी स्कुल जानुपर्छ भनेर डोर्याएर गाडीमा हालेर मोटरसाइकल पछाडि अगाडि राखेर पुर्याउँछौँ। त्यतिखेर मैले पनि पढ्नुपर्छ भन्ने कुराहरू मलाई थाहा थियो। हजुर। अब संयोगवश अब मैले प्रत्यक्ष शिक्षा आर्जन गर्न पाइनँ। अनि मेरो गुरु भन्ने चाहिँ मैले सक्ने भइसकेपछि कोदाली गुरु भयो। हजुर। र कोदाली हातले चलाएँ। हजुर। र पछि एउटा सामाजिक काम पनि गर्नुपर्ने रहेछ भन्ने कुराहरू मलाई याद भयो। हजुर। अनि सामाजिक काममा पनि आफूले जे गर्न सकिन्छ, जस्तै विद्यालयतर्फका भए, अब समूह संस्थाहरूतर्फका भए, गाउँमा आफूभन्दा अज्ञान अशक्तहरूको लागि भए, गाउँमा बस्दा नै आफूले जे सकिन्छ जस्तो सकिन्छ निस्वार्थ रूपले। भोलि त्यसले एक दिन आएर खेत खनिदिन्छ कि, अनि मेरो कुरो त्यसले राम्रो भनिदिन्छ कि, मलाई ठुलो मान्छे बनाइदिन्छ कि, भोलि मलाई नेता बनाइदिन्छ कि, मेरो आश रहेको त्यसमा। यसले दुःख पाछ, यसले सकेका छैन। अनि यो सङ्गठन बनाउन सकि के हुन्छ, अनि आय आर्जन कसरी गर्न सकिन्छ, यी विविध कुरामा मलाई ज्ञान भइरहन्थ्यो। मलाई जहाँ गएर पनि जुन घुम्थ्यो गए नि ठोकिन्थ्यो शिक्षा। हेर्नुहोस्, शिक्षा नै ठोकिन्थ्यो, कसलाई गाली गरौँ? 10 वर्षसम्म बाआमाको फरियामा र दौरा फेर झुन्नेरै हुँ क्या। तैपनि संजोग मिलेन मलाई। म भन्दा तलका भाइ बहिनीहरूलाई मैले राम्रो शिक्षा दिएँ। र बाई चाहनुहोस्, मेरो बाले पनि 22 वर्ष हुँदैन छोरीको। हजुर। र मलाई धेरै कुराहरू शिक्षा भयो। र अब यो हजुरले जुन सोध्नु भएको प्रश्न है, हजुर, बिर्सिनु अहिले यसरी लेखिरहनका लागि चाहिँ यहाँको कुराले चाहिँ म पनि भावुक भइरहेछु। अब अनि पढ्नुपर्छ भन्ने कुराहरू ती ठोकेका घुम्तीहरूले हजुर मलाई याद दिइरहेको छ। म अहिले पनि 11-12 बजीसम्म कि ट्याब खोलेर
व्याकरण पढ्छु, अब हाम्रो नेपाली छन्दहरू पढ्छु, फुर्यो भने कविता लेख्छु। अनि जीवन केले भन्छु, एक छन्दमा 95 किलो छु अहिले। 95 किलो हुँदा पनि जीवन बनेको छैन। किन बनेको छैन त भन्दाखेरि वास्तविक जीवन, अरूले बोलाउने जीवन बनेको छैन। र लेखन कार्य भनेको धेरै ठुलो कुरा हो। दिन सक्यो भनेदेखि सूर्य भगवान उदाउनु भएको छ, संसारलाई सातो उडाइरहनु भएको छ। यो कोठामा एउटा बत्ती बलेको छ, यसले पनि तुवालो जस्तो त उज्यालो दिन्छ। अब मेरो चाहिँ आशय त्यही नै हो। र मैले चाहिँ के भन्छु त भन्दाखेरि यो लेखन कार्य कसरी चाहिँ मलाई चाहिँ ऊर्जा थप्यो भन्दाखेरि यो भनेको शिक्षा हो। शिक्षा पनि साहित्य भने त यहाँको ढुङ्गो, यहाँको माटो, यहाँको हिमाल, यहाँको गाउँ, घटना परिघटना, दुःख सुख कसैलाई रुवाइरहेको छ भनेदेखि अब यो पढेर हँसाउने हो। एउटा लयमा उतार्ने हो। हिजो लक्ष्मीप्रसाद देवकोटाले पनि पैसा कमाउन नसके होइन, कमाउँथ्यो उनले पैसा। उनी कहिल्यै पनि पैसाका धनी भएन। अनि लेखनाथ पौडेल पनि कहिल्यै पनि पैसाका धनी भएन। उनी मर्ने बेला पनि 10,000 रुपियाँ त्यो बेलाको राजा महेन्द्रले उपचार खर्च दिनुभएको थियो। तर त्यो पैसा उनी कहाँ आउनु पाएन जस्तो लागेको छ। बनारसमा जान भनेर गएको मान्छे कता रक्सोलमा गइसकेपछि उनले रोग लाग्यो। रोग लागिसकेपछि अब म मेरो जन्म देशमै गएर मर्छु भनेर उहाँ चाहिँ फर्केर चित्तवन मार्ने घाटो आएर चाहिँ उहाँ बित्नु गऱ्यो भन्ने कुराहरू लेखेको छन्। र अब अहिले चाहिँ लेखनाथ पौडेललाई एउटा श्रद्धाञ्जली कसैलाई दिनु पर्यो भनेदेखि लेखनाथ पौडेलको कविता चाहिन्छ। र यहाँ त दिनको त अब हजारौँजना मरेर हुन्छन्। 1000 जनाले 2 अरब मात्र लेखेछन् भने नि 2000 वटा पुकार लेखनाथ पौडेलले बनाइदिया हो नि। त्यो सबैले बोल्न सिकाएको हो नि। त्यो भने साहित्यकार हो। मैले चाहिँ यो सम्झेको छु गर्न सकेदेखि। अनि मेरो आफ्नो चाहिँ कुरो मैले के गरेँ त भन्दा एउटा टुकी थोरै ठाउँ आफूले सके। हुन्छ, अब हामी यहाँको कविता सुनौ। यो हुन्छ, गत्लीको नामहरू न यहाँको अगाडि यही छ है। आमा इतिहास जीवित रहे ती कर्म गाथाहरू बोल्दैनन् नरमूर्ति डेगन चली ती भक्ति थापाहरू। विद्यालय अब रुद्र मार्ग मनको आँखा उगारिदियो। विद्यालय निजका अनेक पथमा संसार नै जोडियो। मान्छे ज्ञान बिना हुँदैन कहिले, ज्ञानी तथा सजना। ध्यानी आत्मा नभई विकार पथमा जन्मन्न त्यागी मना। आफैले मन्द हो सबै घर सबै आगो लगाएपछि कसको आश्रय हो त मिल्छ जनमा आशिता हराएपछि। कसको आश्रय हो त मिल्छ जनमा आशिता हराएपछि। आश्रय हो त मिल्छ जनमा आस्था हराएपछि। यहाँको कृतिको नाम पनि आस्था हराएपछि छ। र कविता यसै कृतिबाट चाहिँ 2वटा पद्यहरू हामीले सुन्यौँ शार्दूल विक्रीडित छन्दमा। यहाँलाई हार्दिक आभार व्यक्त गर्छु। आज हामीसँग आदरणीय साहित्यकार बेलकोटे कवि मुरली प्रसाद ढकाल बेलकोटे कविज्यू हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी सँगसँगै उहाँका सृजनाहरू चाहिँ उहाँको सुमधुर आवाजमा हामीले सुनिराखेका छौँ र सुनाइराखेका छौँ। अब फेरि हामी
लगभग कार्यक्रमको अन्तिममा छौँ भनेर भन्न मन नलाग्दै पनि भन्न परिराखेको छ। अब चाहिँ थोरै कुराकानी जोड्छु मैले। लगभग आधा दर्जन यहाँको कृतिहरू प्रकाशित भइसकेको छ। सबै कृतिहरूको पछाडि मैले सरसर्ती हेरेँ। प्रकाशक गौरी पब्लिक रिलेसन एन्ड पब्लिकेसन काठमाडौँ नेपाल छ। यहाँले चाहिँ यो पब्लिकेसनलाई यसरी कृति प्रकाशन गर्न दिनुभयो होइन? यहाँलाई के आर्थिक रूपमा सपोर्ट त्यहाँबाट भएको छ कि कसरी यो सबै कृतिहरू प्रकाशन गर्ने आर्थिक ताँजो चाहिँ यहाँले कसरी मिलाउनु भएको छ? यो गर्न कसरी सबै कुरा सम्भव भएको छ? मैले यही कुरा जोड्न चाहेँ। मैले अहिले भनिसकेँ। अब जुन दिन मेरो सम्पादक थिएन अनि मैले गर्छु अङ्कल भनेर उहाँले मेरो हात समाउनु भएको थियो। अहिलेसम्म मेरो हरेक कुराहरू उहाँले समाइरहनु भएकै छ मेरो हात, अप्रत्यक्ष रूपले, प्रत्यक्ष नदेखे पनि। र अब यो धेर थोर कुनै हाम्रा कृतिहरू पनि बिग्छन्, कविताहरू पनि त्यसै दुःख सुखले चलिरहेको छ। अब यहाँ प्रायः त प्रकाशन गर्ने चाहिँ अब क्षमता घट्या छ अहिले। किन भन्दाखेरि मैले यहाँलाई अहिले निवेदन गरिसकेँ कि मेरो 3-4वटा पाण्डुलिपि भइसकेको छ। यही पनि लगभग मेरो 50 पेज हुन लागिसक्यो। यो चाहिँ त हाम्रो 3 जनाको एउटै बन्छ। साहित्य बनिन्छ हजुरलाई हामी हस्तान्तरण पनि गर्छौँ। अवश्य पनि यहाँको यो कृति प्रकाशन हुन लागेको कृति चाहिँ लगभग हामी 3 जनाको चाहिँ एउटै सङ्ग्रह बन्छ भनेर भन्नुभएको छ। यो कृति चाहिँ चाँडै प्रकाशित होस् र यहाँको गृह जिल्ला नुवाकोटमा गृह लोकार्पण गर्ने एउटा अवसर पनि प्राप्त होस्, यही आशा पनि गर्छौँ हामी। चाँडै प्रकाशित हो। यहाँलाई अग्रिम शुभकामना कृति सफलताको। अब एउटा कविता सुनाउन। भूमि सम्झना भयो झुपडी दुवार, देखियो राति सपना भित्र आमाको मुहार, सम्झेर आमा मोतीका ढिका आँखामा झर्दछन्, सुकेको गला मसिनो स्वर मुखले खोल्दछन्, छाडेर घर नजानु पतल बारीको बाटोमा, नरुनु आमा नहेर्नु छोरो फर्किने बाटोमा, बाँचेर घर फर्कन सके गरेर बिलाउन, बितेका मेरो मनको व्यथा कसरी खोलाउन, मृत्युको मुखमा छटपटिरहेछु लागेर कोरोना, आर्जन धन सकिन ऋण कसरी तिरौँ, निर्धन माथि विपद साथी कोरोना थपियो, विधाता हो कि भाग्यले हो कि दशाले छेकियो, बन्दले श्रम वर्ग त मेरो बिकाउन सकिन, फर्केर घर हजुरको पाउ समाउन सकिन, तीर्थ र दान पवित्र कान बनाउन सकिन, धरतीको खेती स्वर्गमा बोकी पुर्याउन सकिन, हे मेरी आमा सकिन गर्न हजुरको दर्शन, चाहेर पनि बन्दमा घर मिल्दैन फर्कन, बन्दमा घर मिल्दैन फर्कन। एकदमै भावुक बनाउनु भयो। रुन मिल्दैन तर एकदमै भावुक बनाउनु। परदेशी छोराले चाहिँ आमालाई म बन्दको बेलामा फर्किन सकिनँ भनेर लेख्नु भएको यो एकदमै भावुक बनाउने कविता, मिठो कविता अनि वाचन पनि यस्तै। हार्दिक आभार व्यक्त गर्छु। मैले अगाडि नै हामी अन्तिममा छौँ भनेर कसरी भन्दै पनि भन्नु परेको छ। लगभग हामी कार्यक्रमको अन्तिममा नै आइसकेका छौँ। आजको बसाइ निकै विशेष बनेको छ र निकै भव्य भएको छ।
आजको कार्यक्रममा यति बेरसम्म बसिसके पछाडि यहाँसँग मैले गर्नुपर्ने कुराकानीहरू, साहित्यसँग जोडिएर गर्ने कुराहरू, यहाँको व्यक्तित्वसँग जोडिएर गर्ने कुराकानीहरू त थाँती नै रहेको छ। अर्को कुनै बसाइमा फेरि यी कुराकानीहरूलाई चाहिँ मैले जोड्ने नै छु। सृजनाहरू सुन्न त यहाँको लगभग आधा दर्जन कृतिहरू मेरो अगाडि रहँदै पनि केही कविताहरू मात्रै सुनेर चित्त बुझाउनु परेको छ। जाँदा जाँदै अन्तिममा यति थोरै कुरा चाहिँ केही कुरा चाहिँ भन्छु म भन्ने यहाँलाई त्यस्तो केही लागेको छ भने चाहिँ राख्न सक्नुहुन्छ आफ्नो कुरा। होइन, मेरो आफ्नो भनाइ चाहिँ यो आफूले जस्तो जे गर्न सकिन्छ। हजुर। हाम्रा भर्खरका अनुज भाइ बहिनीदेखि लिएर यही घाँसे गीत होस्, झ्याउरे गीत होस्, सकेछ भनेदेखि कविता, छन्द, मुक्त, गजल, सुसेली, खोरिया केही लेख्न सकिन्छ। हाम्रा लोक भाकामा लेखेर चाहिँ सरभर शुद्धाशुद्धि भाषा बनाएर लेख्नुहोस्। मैले अहिले मेरो भनिसकेको छु। सूर्य भगवानले संसार तातो बनाउनु भएको छ। बत्तीले पनि 2-3 जनालाई उज्यालो बनाएको छ। त्यो बनाउन सकिन्छ। र अब यहाँहरूलाई त मैले के सुझाव दिनु पर्यो र? हजुरको पनि मैले धेरै हेरिरहेको छु सामाजिक सञ्जाल मार्फत। सुमित्रा सुमी भनिसकेपछि धेरै सामाजिक सञ्जालमा हरेकजनाको जन्मदिनमा पनि कविता गाइरहनु भएको छ। उहाँको वर्णन अस्ति समूह गजरेलको पनि देखाएँ। यहाँ देश विदेशदेखि लिएर नेपालको अब सबै ठाउँमा कहिले लक्ष्मीप्रसाद मिश्र बोलिरहेको देख्छु, कहिले हाम्रो रमापतिवटा बोलिरहेको देख्छु। यी र कास्की र लमजुङका हुन्। अनि यस्तै विविध ठाउँमा धेरै दुःख गर्नुभएको छ, धेरै देन दिनुभएको छ। यो धेरै दुःख नगरिकन केही कुरो पनि सफल हुँदैन। तर यहाँले दुःख गर्नुभएको छ र यहाँको ज्ञानीहरू धेरैले पाएका छन्। हामीले प्रशंसा गर्न पाउँछौँ, हामीले ज्ञान पाएका छौँ। म पनि त्यस्तै गरी 12 बजे सुत्छु। भातै खाएर सुत्दा त 8 बजे सुतेको के त भन्दा केही गर्नुपर्छ भनेर लाग्यो। र म सबैलाई के भन्छु त भन्दाखेरि मैले मेरा रचना, मेरो आफ्नै रचना आफैले नै प्रस्तुत गरेको छु। अब नुवाकोट एफएम मार्फत सुमित्रा बहिनी कविज्यूले चाहिँ अब पोस्ट गर्नुहुन्छ। अहिले प्रसारण त हाम्रो प्रत्यक्ष त होइन, पोस्ट गर्नुहुन्छ। कस्तो लाग्छ यहाँहरूले अवश्य पनि कमेन्ट लेख्नुहुन्छ होला। र यहाँलाई पनि म अर्को अनुरोध पनि गर्छु। मैले अलिअलि सुनेको छु हजुरले स्कुलमा पनि पढाउनुहुन्छ भनेर पनि सुनेको छु। हो, पढाउँछु है। र अलिकति यी कविताका चाहे हाम्रा लोक भाका होस्, चाहे शास्त्रीय छन्द होस्, यी भने कविता हुन् जसले जे गर्न सक्छ। यसलाई शुद्धाशुद्धि गरेर अघि बढ्नुपर्छ भनेर विशेषै जोड दिनु होला। यो चाहिँ अनुरोध है मेरो। फेरि अवश्य पनि हस्, यहाँको अनुरोधलाई म पनि त्यसै लाग्छ स्वीकार गर्छु। हजुर। अब पहिलोपल्ट यहाँसित अब नुवाकोट एफएममा सँगै बसेर यसरी चाहिँ कविता प्रस्तुत गर्नु पाइयो। अब यही साहित्य सम्बन्धी अन्तर्क्रिया अथवा संवाद गर्नु पाइयो। धेरै खुसीको दिन आज मेरो सम्झेको छु। र यहाँलाई यो हाम्रो निरन्तरता रहिरहोस्। र यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ लगायत नुवाकोट एफएम परिवारलाई, म लगायत आधुनिक साहित्य परिषदको परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो आफ्नै जन्म जिल्ला हो यो, मैले लेखिरहेकै छु मेसेजमा। यो जिल्लाको जति माया यो अरू 76 जिल्लाको मलाई अलि छैन। किन भन्दाखेरि म जन्मेको ठाउँ हो यो, अनि म हिँडेको ठाउँ हो यो, अनि धेरै परिचय भएको ठाउँ हो। मलाई धेरैले चिन्छन् यहाँ। अहिलेको नव युवाहरूले त नचिन्दैन, अर्कै कुरो छ।
भने मैले होइन भनिसकेँ। यहाँ धेरै कार्यालयका मान्छेहरूले मलाई चिन्थे, किनभने दुःख गरेर आइरहन्थे। मलाई मालिक बनाउँथे कुनै समूह संस्था यताउति, अनि त्यतिखेर चाहिँ सेवा गर्ने मान्छे हुन्थ्यो। अब अहिले त अब हामी प्रसङ्ग अर्को अन्त नलैजाउँ, किन भन्दाखेरि सेवा मरेको देश यो। हामीले काम गर्दाखेरि सेवा गर्नु। अनि मलाई पनि अहिले पनि राजनीति नै गर्नु पर्यो, दाइ ओडामा आएर चाहिँ लड्नु पऱ्यो भन्ने मान्छेहरू पनि छन्, नभए चाहिँ होइन। तर सेवामा रहेछ अहिले हाम्रो सत्ता। फेरि हाम्रो उमेरले नै होइन, हाम्रो पेसा नै अर्को भइसक्यो। मेरो आफ्नै रचना जिन्दगी कविता पनि प्रस्तुत गर्दछु। गर्भैमा 10 मास बिती धरतीमा, एक्लै भयो जिन्दगी। हाँसिने खेल्ने सँगै थिए कति त खोइ, एक्लै रह्यो जिन्दगी। के यो धरती ऋणी जीवनको झेल्दै छ यो जिन्दगी। आमाको बसेका खको सैलामा प्यारो बन्यो जिन्दगी। भाग्यै छैटमा भाबीले नसिबमा के लेखिदियो जिन्दगी। जन्मी धरतीमा बेनाम बनियो 10 दिन यो जिन्दगी। जन्मी धरतीमा बेनाम बनियो 10 दिन यो जिन्दगी। जन्मी धरतीमा बेनाम बनियो 10 दिन हो जिन्दगी। हामीले यहाँको जिन्दगी शीर्षकको कविता पनि सँगै सुन्न पायौँ। हार्दिक आभार व्यक्त गर्छु। यहाँसँग निकै लामो समयदेखि कार्यक्रममा सँगै रहने, साहित्यिक अन्तरङ्ग कुराकानी जोड्ने, यहाँका सृजनाहरू यहाँकै आवाजमा सुन्ने सुनाउने कुरा भएको छ। एकदमै व्यस्त रहँदै पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर स्टुडियोसम्म आएर आफ्ना अमूल्य रचनाहरू सुनाइदिनु भयो। हार्दिक आभार व्यक्त गर्छु। यहाँका आधा दर्जन कृतिहरू प्रकाशित भइसकेका छन्। सँगै प्रकाशन कृतिहरू पनि चाँडै प्रकाशित होस् र बजारमा आओस्, सँगै नुवाकोटसम्म आइपुगोस् कामना पनि गर्छु। र यहाँका जीवनका हरेक यात्राहरू सँगसँगै साहित्यिक यात्रा अझ सफल बनोस्, सबल बनोस्। मेरो व्यक्तिगत तर्फबाट र हाम्रो रेडियो परिवारको तर्फबाट यहाँलाई हार्दिक शुभकामना। हवस् त, यहाँहरूसँग अझ निकै बेर कार्यक्रममा रहने मन हुँदै पनि आजको कार्यक्रम मजेरीबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। यति बेरसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण साहित्यिक स्रष्टा सर्जकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो आवाजलाई तपाईँको बस्तीसम्म पुर्याउन साथ दिनुहुने प्राविधिक साथीहरू सङ्गीता लामिछाने सँगसँगै आजका हाम्रा अतिथि स्रष्टा मुरली प्रसाद ढकाल बेलकोटे कविज्यू सँगसँगै कार्यक्रम प्रस्तुता सुमित्रा सुमी बिदा हुन्छु। यहाँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।